प्रस्तुत छ 2078 साल ज्येष्ठ महीनाको 16 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकासम काश्यपेयम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म टिका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम संवत 2078 साल ज्येष्ठ महीनाको 16 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 मई महीनाको 30 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलाघा चतुर्थी तिथि आज बिहानको 8:47 मिनटसम्म, त्यस पछाडि पञ्चमी। उत्तराषाढा नक्षत्र आज रात्रिको 9:42 मिनटसम्म, त्यस पछाडि श्रवण। शुक्लयोग आज अपराह्नको 1:23 मिनटसम्म, त्यस पछाडि ब्रह्मयोग रहनेछ। बालवकरण आज बिहानको 8:47 मिनटसम्म, त्यस पछाडि कौलवकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य रहने देखिन्छ। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 मिनटमा, सूर्यास्त बेलुकाको 6:53 मिनटमा हुने देखिन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:11 मिनटदेखि बेलुकाको 6:54 मिनटसम्म काल उत्तर दिशामा रहने देखिन्छ। उद्वेग बेला बिहानको 5:11 मिनटदेखि बिहानको 6:54 मिनटसम्म। यमघण्टा मध्याहको 12:02 मिनटदेखि अपराह्नको 1:45 मिनटसम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दो शान्तिका लागि थोरै घिउपान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:54 मिनटदेखि मध्याहको 12:02 मिनटसम्म। शुभ बेला दिउँसोको 1:45 मिनटदेखि दिउँसोको 3:28 मिनटसम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 5औं भावमा, वृष राशिमा सूर्य बुध र राहु, चन्द्रमादेखि 6औं भावमा, मिथुन राशिमा मंगल र शुक्र, चन्द्रमादेखि 11औं भावमा, वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूको केही हदसम्म मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आफूले कुनै पनि काम गर्दै गर्दा हेलचेक नै ज्यादा गर्नु हुँदैन। आजको समय र परिस्थितिलाई तपाईँहरूले बुझेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। हुन त आफ्नो क्षेत्रमा अरूले प्रभुत्व जमाउने चेष्टा गरे तापनि अरू असफल बन्छन्, आफू सफल बनिन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। प्रतिष्ठित काम गर्ने दिन हो आज तपाईँहरूका लागि। विशेषतः कुनै पनि प्रतिष्ठित काम गरेर चाहिँ अरूको मन लोभ्याउन तपाईँहरू सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ भने कीर्तिमानी काम गर्ने समय तपाईँहरूका लागि भएका कारणले गर्दा अलिकति आफू जोसिलो बन्नुपर्ने दिन देखिएको छ। आफूमा भएको जुन अल्छीपना छ यो अल्छीपना केही हदसम्म हट्न सक्ने दिन हो आजको दिनमा। आज घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। 10म स्थाने सुखम भन्ने फल तपाईँहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। दिगो फाइदाका लागि आफूले कतै लगानी बढाउन चाहनुहुन्छ भने केही हदसम्म समय राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग आफूले केही वार्तालाप गर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त बेलुका समयमा अलिकति घर परिवारका सदस्यहरूमा तपाईँहरूले चाहिँ थोरै किचकिच सहन गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ। आज अरूको चाहिँ कुरा आफूले ज्यादा सुन्दिनु पर्ने अवस्थाहरु पनि आउन सक्छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि भने समय उत्कृष्ट मान्न सकिन्छ। आज वैवाहिक जीवन पनि तपाईहरुको केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। दम्पति बीचका समस्या हल गर्न आफू सक्षम बन्नु हुनेछ। केही न केही तपाईहरुको विवाद छ पहिली देखि भने यसलाई सुधार गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। आज आफूले आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ। मन परेका मानिसलाई व्यक्तिलाई भन्ने खालको दिन पनि देखिएको छ भने आज घर गृहस्थमा गृहिणी वर्ग आदिका लागि समय सर्वोत्कृष्ट मान्न सकिन्छ। तपाईहरुले चाहिँ घरायसी काममा दिएको समय निकै महत्त्वपूर्ण रहन सक्छ। आजको दिनमा आज खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि तपाईहरुले के मेहनत गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो बाँड्न सकिन्छ। आजको दिनमा खैरो अथवा ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु भए अझ केही हदसम्म राम्रो हुनेछ भने आज तपाईहरुले चाहिँ अलिकति कतै कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कामकाजमा खर्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति सचेत रहनुपर्छ र तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईहरुले लाभ लिन सक्नुहुन्छ। कृषक वर्गका लागि पनि खराब दिन होइन, छात्र छात्रालाई पनि दिन राम्रो हो। शुभ अङ्क 1, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग खैरो रंग अथवा ध्वाँसे रंग, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। चौरस वृष राशि, आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरुलाई केही हदसम्म खटिरहनु भएको छ भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज अरूका काममा समय व्यतीत गरे तापनि आफ्नो मन भने प्रसन्न रहन सक्ने सम्भावना देखिन्छ। तर घर परिवारका सदस्यहरूको चाहिँ थोरै किचकिच आफूले सहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज समयमा काम पूरा नहुनाले मन खिन्न रहन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आफूले थालेको कामलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था त हो, तर कृष्ण पक्षको चन्द्रमा छ। त्यसैले आज निकै बचेर जोगिएर नआत्तिकन काममा खट्दै हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। तर तपाईहरुले आज अलिकति ज्यादा हतार पनि गरिहाल्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। यसलाई कन्ट्रोल गर्नुपर्छ। आज मन स्थिर बनाउनु पर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। अस्वस्थताका बावजुद कामको दायित्व बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुका लागि आज सानातिना काममा महत्त्वपूर्ण समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त सहयोगी आदिले तपाईहरुलाई आशा मात्र देखाउने होइनन् कि केही सहयोग पनि गर्छन् भन्ने खालको दिन चाहिँ देखिएको छ। पूर्ण धोका नै अरूबाट पाइन्छ भन्ने खालको दिन त होइन, तर अरूबाट ज्यादा आफूले आशावादी बनिरहनु भन्दा पनि आफूले आफ्नै काममा खट्ने प्रयत्न गरे राम्रो होला। आज व्यावसायिक क्षेत्रमा सामान्य खर्च बन्न सक्ने सम्भावना पनि देखिएको छ। धैर्यवान बन्नुपर्छ, संयमी बन्नुपर्छ अनि आज आफूले अरूलाई फाइदा दिन सकिन्छ भन्ने खालको दिन देखिन्छ। आज प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले भने आफूले गरेको कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ भने आज गरीब गुरुवा आदिलाई आफूले केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो क्षमता अनुसार आफ्नो स्थिति अनुसार भन्ने खालको दिन पनि हो भने आज तपाईहरुले हलुका रातो रङको प्रयोग गर्नु भए राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिले भने आजको दिनमा निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। आलोचनाको शिकार बनिन्छ कि यसमा सचेत रहनुपर्छ। आज तपाईहरु चाहिँ अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ, त्यही क्षेत्रमा चाहिँ मेहनत गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन पनि सक्षम बन्नुहोला। सञ्चार क्षेत्र र तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले आजको दिनमा निकै कसिनुपर्ने दिन देखिएको छ। हुन त आफूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने खालको दिन पनि तपाईहरुका लागि हो भने कृषक वर्ग आदिले भने ज्यादा आत्तिनु हुँदैन। तपाईहरु आज ज्यादा आत्तिन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले आफैलाई कन्ट्रोल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो दिन हो। बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भए राम्रो हुन्छ। दिन आज मध्यम फलदायी हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तिमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरूलाई साथ दिने सहयोग गर्नेहरूको संख्या बढ्नु भन्दा आश्वासन बाँड्नेहरूको संख्या ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आज तपाईहरूले पनि पूर्ण अरूको भर मात्र चाहिँ नपरेको राम्रो हुन्छ। आफ्नै गल्ती कमी कमजोरीले आफूलाई केही चिन्ता बढाउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आफू मजबुत हुने प्रयत्न गर्नुहोला। आफू कुनै पनि कुरामा ज्यादा अडिक रहने प्रयत्न गर्नुहोला। आफू फितलो नबन्नुहोला, यसो भए राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। हुन त अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईहरुले अलिकति परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि लिन सक्नुहुन्छ, तर उत्तिकै आलोचनाको शिकार पनि बन्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। समयमा आफूले काम चाहिँ बनाउन सकिन्छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था पनि तपाईहरूलाई नआउला भन्न सकिन्न। आज नयाँ काममा हात लगाउनु बिल्कुलै राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरे अनुरूप अन्त्यमा मात्र केही लाभ लिन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा त तपाईहरूलाई पनि केही न केही दिगदारीपना बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको मनमा निराशा र वैराग्यका भावना मडारिन सक्ने सम्भावना रहनेछ। पूर्ण आफूले आतिनुभन्दा आज धार्मिक प्रवचनतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। योग व्यायाम आसनतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। र आजको दिनमा गोपनीयता भङ्ग हुने खतरा भएका कारणले गर्दा कोही पनि व्यक्तिहरूसँग आफूले केही कुराको सरसल्लाह गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले आफूसँग भएको विद्या बुद्धिको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने हो। प्रतिस्पर्धामा आफू केही कमजोर बन्नुपर्ने अवस्था पनि आउन सक्छ। बन्द व्यापारको स्थिति खासै राम्रो होइन। आज तपाईहरूले अलिकति हार्ड वर्क गर्नुपर्ने, कठिनभन्दा कठिन काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। यो तपाईहरूको देश अथवा तपाईहरूको ठाउँको स्थिति हेरेर पनि हुन्छ। विशेष अहिलेको समय र परिस्थितिले अलिकति स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ कामको चापबाट फुर्सद पाउन सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर रहनुपर्ने अवस्था पनि हो अहिलेको समय अनुसार भने, तर तपाईहरूले अलिकति केही न केही घर परिवारका सदस्यहरूको किचकिच सहन गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। हुन त आजको दिनमा सामान्य कालो रङको प्रयोग गरे तपाईहरूका अशुभतामा कमी भएर जान्छ। केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ। आज खेलकुद क्षेत्र तपाईहरूका लागि निकै कष्टकर रहन सक्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग कालो रंग। शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तिमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। क्यान्सर कर्कट राशि। यदि कर्कट राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा चिन्ता र छटपटी केही कमी हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले बाध्यतापूर्ण कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। बौद्धिक स्तर भने तपाईहरुको निकै राम्रो रहन सक्ने दिन हो। आजको दिनमा कुनै पनि कुराहरूलाई छिटो दिमागमा क्याच गर्न सक्ने दिन पनि देखिएको छ। आज घरायसी समस्या आदिमा आफू केही तल्लीन हुनुपर्ने दिन पनि हो, तर विभिन्न समस्यालाई हल गर्न भने तपाईहरू सक्षम बन्न सक्ने दिन देखिएको छ। मनोरञ्जन आदिमा समय व्यतीत गर्ने सोच तपाईहरुमा आउन सक्छ, राम रमाइलो गर्ने सोच तपाईहरुमा आउन सक्छ र घर परिवारका सदस्यहरुसँग आफू रमाउन सक्ने सम्भावना पनि देखिएको छ। व्यक्तिगत स्वास्थ्यमा पूर्ण उतार चढाव आउँछ भन्ने खालको दिन होइन, तर घर परिवारका सदस्यहरुको स्वास्थ्य चिन्ताले चाहिँ सामान्य सताउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनश्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज पति पत्नी बीचका आपसी समस्याहरुलाई हल गर्न सक्नुहुनेछ। केही खिन्न तपाईहरुको मन भइरहेको थियो भने प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। विविध चुनौती र तनाव आदिलाई हटाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। प्रवासी जीवन आनन्ददायी बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज अरूलाई साथ दिन पाउँदा, अरूलाई सहयोग गर्न पाउँदा तपाईहरु पनि खुसी हुन सक्ने सम्भावना देखिन्छ भने आज जीवन सङ्गीसँग तपाईहरुले केही कुरामा छलफल गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि पार्टनरशिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरसँग, व्यक्तिगत काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग आफूले सल्लाह गर्नुपर्ने दिन पनि देखिएको छ। आज भौतिक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। सवारी साधन प्राप्तिका लागि राम्रो योग मान्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई केही हदसम्म दिन शुभ चाहिँ मान्न सकिन्छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन्छ र अशुभताहरु पनि हट्दै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अनि आज तपाईहरु चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरुले चाहिँ लगनशील भए अनुरूप राम्रो लाभ लिन सक्नुहुन्छ। आज घरिघरि मन चाहिँ आत्तिन सक्छ, तर नआत्तिनु होला। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ र मेहनतको बलमा आफू सफल पनि बन्न सकिन्छ। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरुका लागि केही हदसम्म राम्रो हुन सक्छ। हुन त तपाईहरुका लागि समग्रमा दिन खराब चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। यदि सिंह राशि हजुरहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि आफूले आत्तिनु हुँदैन। आफूले लक्ष्य पहिल्याउन सक्षम बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। सामान्य मन हर्षित हुन सक्ने दिन पनि हो आजको दिनमा। आज रकम तथा भौतिक साधनहरू जुटाउन चाहने व्यक्तिहरुका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। आज केही कामको प्रारम्भ गर्ने सोचमा तपाईहरु हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि केही हदसम्म राम्रो हो। हुन त अहिलेको समय र परिस्थितिले पनि केही न केही प्रभाव पार्ला। तपाईहरु चाहिँ अलिकति जोखिम मोल्ने कामहरुमा खट्नु भन्दा पनि अलिकति आफूले जाने बुझेका कामहरुमा खट्ने प्रयत्न गर्नुभयो भने चाहिँ राम्रो हुनेछ र घर परिवारका सदस्यहरुसँगै आफू रहनुपर्ने बस्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आज तपाईहरुले चाहिँ अधिकार प्राप्तिका लागि केही संघर्ष गर्नुपर्ने दिन पनि देखिएको छ भने प्रतिष्ठा जोगाउन तपाईहरु सफल बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति आजकल रमाइलोमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः आफूले अलिकति शारीरिक व्यायामतर्फ चाहिँ ध्यान दिएको राम्रो हुनेछ। यो भए स्वास्थ्य पनि तपाईहरुको केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र केही समस्याहरू पहिलेदेखि थियो भने पनि तपाईहरुले आत्तिनु हुँदैन ज्यादा भन्ने खालको दिन हो। आज कामको चापबाट फुर्सद पाइन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुले चाहिँ कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्ने छ भने थोरै सचेत भए राम्रो हुनेछ। आजको दिनमा प्रवासी जीवन तपाईहरुका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरुबाट लाभ मिल्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिलाई थोरै विस्तार गर्ने सोच बनाउन सक्ने सम्भावना पनि देखिन्छ। हुन त अहिलेको समय र परिस्थितिले केही प्रभाव चाहिँ पार्न सक्छ। आजको दिनमा कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि लाभ चाहिँ लिन सक्ने सम्भावना देखिएको छ। आज माहौली पक्षबाट केही साथ र सहयोग मिल्न सक्छ अथवा माहौली पक्षसँग केही वार्तालाप हुन सक्छ भन्ने खालको दिन पनि हो भने सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुका लागि केही हदसम्म राम्रो हुँदै जान्छ। आजको दिनमा दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गरे केही हदसम्म दिन शुभ हुनेछ। धेरै ठूलो घाटा लाग्ने थियो भने पनि सानातिना घाटाहरुबाट आफूले टार्न सकिन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन हो भने आज स्टुडेन्ट वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले दिएको पठन पाठनका क्षेत्रमा चाहिँ जुन समय छ त्यो निकै महत्त्वपूर्ण तपाईहरुका लागि रहनेछ भने आजको दिनमा तपाईहरु चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय खासै खराब होइन, तर अलिकति बेलुकाको समयमा रिस रागमा वृद्धि हुन सक्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तिमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै समाचारले आज तपाईहरुको मन बिथोल्न सक्ने सम्भावना देखिएको छ। ज्यादा आफूले आत्तिनु राम्रो हुँदैन। हुन त केही ज्ञान आफूले कोही पनि व्यक्तिहरुबाट सिक्न सक्ने सम्भावना पनि देखिन्छ भने महत्त्वपूर्ण कामका लागि आफूले समय निकाल्न सकिन्छ भन्ने खालको दिन हो। हुन त फुर्सदिलो समय तपाईहरुका लागि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट आज चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक छ। त्यसैले आज घरिघरि मन त चञ्चल हुन सक्छ, तर पनि आज तपाईहरुले आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज कतै इमर्जेन्सी आफूले कतै यात्रामा निस्कनु छ भने तपाईहरुले केही न केही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्छ। हुन त आज तपाईहरुले कृषक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि हो र तपाईहरुमा चाहिँ विभिन्न समस्या छ, आफू चाहिँ अलिकति कुनै पनि ठाउँमा फसिएको छ भने त्यहाँबाट उक्सनका लागि दोस्रो व्यक्तिहरुले केही साथ दिन सक्ने सम्भावना पनि देखिएको छ। आज भौतिक साधनहरु जुटाउने क्रममा खर्चको मात्रा बढ्न सक्ने सम्भावना पनि रहनेछ। खर्च वर्षमा कन्ट्रोल गर्ने प्रयत्न गरे राम्रो होला। आज तपाईहरुले आफ्ना गल्ती कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्न सक्ने सम्भावना पनि देखिन्छ। पूर्ण आलोचनाको शिकार बन्नुपर्ने दिन त होइन, तर हतार हतारमा आफूले काम गर्ने बानी चाहिँ अपनाइराख्नु भएको छ भने यो बानीलाई चाहिँ हटाउनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आज तपाईहरुका शत्रुहरू केही न केही तपाईहरुले कमजोर भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको नकारात्मक सोच्ने व्यक्तिहरुलाई नै नकारात्मक हुन्छ। आजको दिनमा प्रवासी जीवन भने तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरुले सन्तति आदिका समस्यालाई भने अभिभावक वर्गले हल गर्नुपर्ने अवस्था आउन सक्छ। अलिकति घर गृहस्थमा चाहिँ रमाउन चाहने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। हुन त आज अलिकति आफूले बोले गरे भनेका कुराहरुमा अरूले वचन लगाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरुले हरियो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुँदै जान्छ र आफूलाई केही हदसम्म राम्रो हुँदै पनि जान्छ। अनि तपाईहरु जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा आफूले केही आराम पाउन सक्ने सम्भावना पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन, अनि प्रेमी प्रेमिकाका लागि पनि पूर्ण सम्बन्ध बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति आफूले अरूको भावनालाई बुझ्नुपर्ने दिन चाहिँ देखिएको छ। ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन, आत्मबल र हौसला त्याग्नु हुँदैन, राम्रो हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तिमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा कृषक वर्ग आदिका लागि आजको दिन केही हदसम्म राम्रो मान्न सकिन्छ। आज आफूले अलिकति एकोहोरो बन्नु हुँदैन, एकोहोरोपनालाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो, नत्र निराशापूर्ण मनोभावको उदय तपाईहरुमा हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा शंका, चिन्ता, छटपटी तपाईहरुले चाहिँ बिहानको समय बढेको महसुस गर्नुहुन्छ, तर दिन ढल्किँदै जाँदा आफूले केही न केही रमाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आफूले अलिकति ज्यादा चिन्ता लिनु भन्दा पनि कसरी चाहिँ सुधार गर्न सकिन्छ, समयलाई त्यसरी नै आफू अगाडि बढ्ने प्रयत्न गरे आफूलाई राम्रो हुन्छ। विशेष आफूले चाहिँ अलिकति समस्यामा परेका व्यक्तिहरूलाई केही साथ दिने प्रयत्न गरेको राम्रो होला र अरूको आशीर्वाद लिनु तपाईहरुका लागि ज्यादा राम्रो हुन्छ। आज हुन त अग्रज व्यक्तिहरुबाट, मातापिता आदिबाट सर सल्लाह लिएर मात्र आफूले काम गरेको राम्रो हुनेछ। घर परिवारमा सामान्य समस्याहरू देखिन सक्छ, तर आत्तिनु हुँदैन। आज सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रन सक्ने सम्भावना देखिएको छ र दोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले स्वास्थ्यमा पनि निगरानी राख्नुपर्ने दिन हो। घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि आफूले अलिकति विचार पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। घर घरेरी जग्गासँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूले आज केही हदसम्म आफूले योजना बनाउन सक्ने सम्भावना अथवा आफूले केही नयाँ सोच्न सक्ने सम्भावना देखिएको छ। यसरी अगाडि बढ्दा राम्रो होला। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज आमा अथवा आफन्त आदिसँग छुटिएर चाहिँ आफूले अलिकति रहनुपर्ने अवस्था पनि आउन सक्छ, अथवा उहाँहरूसँग चाहिँ आफ्नो सामान्य मनमुटाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि नकारात्मक दिन होइन। फेरि तपाईहरूले चाहिँ घरका सदस्यहरूको चाहिँ केही न केही समस्याहरूलाई हल गर्नुपर्ने अथवा उनीहरूको चाहिँ हालखबर आफूले बुझ्नुपर्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति प्रेमिका हुनुहुन्छ भने समयलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुले आफूले आफैलाई पनि केही न केही कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा नै तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि निकै सचेत रहनुपर्छ। आफ्ना गोप्य कुराहरु अरूले पत्ता लगाउन सक्लान्, त्यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अशुभतामा कमी हुँदै जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। आज गृहिणी वर्ग आदिले पनि ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ। छात्र छात्रा आदिले पनि सोचे जस्तो नहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तिमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज आफूले मन पराएको मानिसलाई आफ्नो मनमुटुमा राख्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। यानि कि माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि दिन राम्रो हो। तपाईहरुले चाहिँ एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्ने दिन पनि आजको दिनमा देखिएको छ। आज तपाईहरुले घर परिवारका सदस्यहरूसँग पनि रमाइलो गर्न सक्ने सम्भावना देखिन्छ, अथवा नजिकका आफ्ना आफन्त अथवा आफ्ना साथीभाइ आदिसँग तपाईहरु घुलमिल भइराख्नु भएको छ भने पनि तपाईहरुलाई केही हदसम्म दिन राम्रो मान्न सकिन्छ। कुनै पनि समस्यामा हुनुहुन्थ्यो, दुःख पीडामा हुनुहुन्थ्यो भने पनि ती दुःख पीडाहरु क्रमशः हट्दै जान सक्ने सम्भावना तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा, पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरुले विगतको सफलतालाई सम्झिएर अलिकति खुसी रहन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। अथवा तपाईहरुले चाहिँ पहिले कुनै पनि कामधन्दा आदिमा आफू सफल हुनुभएको थियो भने त्यसको चाहिँ ज्यादा याद गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुलाई अभिप्रेरित गर्ने व्यक्तिहरु पनि प्रशस्त हुन सक्ने सम्भावना देखिएको छ। कुनै न कुनै माध्यमद्वारा टाढा रहेका मित्रहरूसँग अथवा आफन्तहरूसँग आफूले वार्तालाप गर्न सक्ने सम्भावना रहेको छ भने आज बिछोडिएका परिवारजनसँग पनि आफ्नो राम्रो हुन सक्ने सम्भावना रहन्छ भने आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि कामलाई विशेष लिएर कतै यात्रामा इमर्जेन्सी निस्कदै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूले जोगिएर कुनै पनि काम गर्नुपर्ने दिन पनि तपाईहरुका लागि हो। आज प्रवासी जीवन भने तपाईहरुका लागि खासै खराब चाहिँ देखिएको छैन। तपाईहरुले आज मेहनत गरे अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि हो भने आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुका लागि राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज दाजुभाइ आदिसँगको सम्बन्ध पनि केही हदसम्म राम्रो हुन सक्छ भने आज तपाईहरुले बिल्कुल नयाँ कामको थालनी गर्नु भन्दा चाहिँ पुरानै कामलाई निरन्तरता दिनु राम्रो पनि हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घरआसी काम धन्दा आदि कतै रोकिएको थियो भने तिनीहरुलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति शैक्षिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरु छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने केही हदसम्म लाभ लिन सक्षम बन्न सक्ने दिन हो भने आज राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि बिल्कुल राम्रो नै मान्न सकिन्छ। आज तपाईहरुले अरूलाई साथ दिन सक्ने दिन पनि हो भने आज तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ कुनै पनि प्रतिस्पर्धामा तपाईहरु उत्रिराख्नु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। आत्तिनु चाहिँ हुँदैन। शुभ अंक 3 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग नीलो रंग रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तिमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ उहाँहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्त साथीभाइ तथा कुटुम्बहरूसँग आफूले व्यवहार गर्दा निकै सम्हालिनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। हुन त तपाईहरुको सम्बन्ध नै पूर्ण बिग्रन छ भन्ने खालको दिन पनि होइन, तर अलिकति आफूलाई चित्त बुझ्दैन कि कुनै न कुनै कुरामा आफन्तहरूसँग भन्ने खालको दिन देखिएको छ। आज विभिन्न साथ र सहयोग उपहार प्राप्त गर्न सक्ने दिन पनि तपाईहरुका लागि देखिन्छ। यो आफ्नो ठाउँ अनुसार आफ्नो स्थिति अनुसार तपाईहरुलाई फल मिल्न सक्छ। आजको दिनमा आय आर्जन वृद्धिका लागि आफूले केही नयाँ कुरा सोच्नु पर्ने दिन पनि देखिएको छ अथवा पेशा परिवर्तन गर्ने सोच तपाईहरुमा आउन सक्छ। पेशा परिवर्तन गर्नु बिल्कुल नयाँ कामको थालनी गर्नु भन्दा पनि आफूले अहिले जस्तो छ त्यसैलाई चाहिँ तपाईहरुले चाहिँ निरन्तरता दिनु राम्रो होला। आज परिवारजनसँगको साथले तपाईहरुलाई केही नयाँ आशा पलाउन सक्ने सम्भावना पनि देखिएको मनपर्ने भौतिक साधन जोड्ने समय पनि तपाईहरुका लागि हो हुनलाई, तर बिल्कुल नयाँ चीज वस्तुहरू किन्दै हुनुहुन्छ भने आज नजिकका मित्रको अथवा साथीभाइ अथवा तपाईहरुले चाहिँ विशेषतः घर परिवारका सदस्यहरूको अथवा विवाहित हुनुहुन्छ भने आफ्नो चाहिँ पार्टनरको साथ लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले चाहिँ हार खानुपर्छ भन्ने खालको दिन पनि होइन। आज कृषिजन्य बन्द व्यापार आदिमा खट्ने व्यक्तिहरूका लागि सामान्य चाहिँ राम्रो समय पनि मान्न सकिन्छ र थप सफलताले तपाईहरुलाई उत्साह जगाउन सक्ने सम्भावना रहनेछ। सानोतिनो प्रयत्न आफूले गरिरहनु पर्ने दिन हो। सानोतिनो प्रयत्नले पनि राम्रै काम बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति खोज तथा अनुसन्धान आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने समय त पूर्ण खेर जान्छ भन्न सकिँदैन, तर अन्य दिनभन्दा ज्यादा मेहनत गर्नुपर्ने प्रयास गर्नुपर्ने दिन चाहिँ तपाईहरुका लागि देखिन्छ। आज माया प्रेममा सानो कुराले मनमुटाव सृजना नहोला भन्न सकिँदैन, त्यसैले सानातिना कुराहरूमा आफूले ज्यादा ध्यान दिनु राम्रो हुनेछ। आज खानपानसँग सम्बन्धित तपाईहरुले चाहिँ केही कामहरू गर्दै हुनुहुन्छ भने अथवा तपाईहरु जस्तै गृहिणी वर्ग हुनुहुन्छ आज अलिकति खानपानमा तपाईहरुले ज्यादा समय दिँदै हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ, सुधार पनि गर्न सक्नुहुन्छ र अरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज स्वास्थ्यमा चाहिँ अलिकति ज्यादा आफूले सचेत रहनुपर्ने दिन पनि देखिएको छ। ज्यादा आत्तिनु चाहिँ हुँदैन, आत्मबल बढाउनुपर्छ, अलिकति डर र त्रासलाई तपाईहरुले हटाउनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नु भए तपाईहरुका अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुका लागि राम्रो होला। आज प्रवासी जीवन भने तपाईहरुका लागि केही राम्रो भन्न सकिन्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरुका लागि सामान्य दिन राम्रो हो भने आज तपाईहरु अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सम्हाल लिनुपर्छ, तर राम्रै हुन्छ। अलिकति बेलुकाको समयमा चाहिँ शुभ अंक 2 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तिमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहने छ। क्याप्रिकन मकर राशि। जति पनि मकर राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, उहाँहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको ईर्ष्या गर्नेहरुको मनोबल कमजोर हुन सक्ने सम्भावना देखिन्छ। तपाईहरुको प्रगतिमा डाहा गर्ने व्यक्तिहरुकै आज हानि हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आफूले निर्धक्क साथ आफूले चाहिँ सकारात्मक सोच राखेर आफ्नो काम धन्दामा खट्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो होला। हुन त अहिलेको समय र परिस्थितिले अलिकति कहीं न कहीं तपाईहरुको काम धन्दामा प्रभाव त पार्ला, तर पनि घरायसी सासाना काम धन्दा आदिमा आफू खर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले हिम्मतले काम बनाउन सक्ने दिन पनि देखिएको छ। आफ्नो देश आफ्नो स्थान अनुसार काम गर्ने वातावरण बन्छ भने तपाईहरुलाई दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुको मनोबल पूर्ण कमजोर हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज सानोतिनो प्रयत्नले पनि आफूलाई राम्रो हुँदै जान सक्ने सम्भावना त देखिएको छ नै। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरुले सामान्य कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामहरु प्रारम्भ गर्न चाहनुहुन्छ भने आज घर परिवारका सदस्यहरुको साथ लिनु राम्रो हुनेछ। तपाईहरुले चाहिँ उपलब्धिले थप उत्साह आफूलाई जगाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले केही न केही प्रसन्न पनि रहन सक्नुहुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्ने दिन पनि हो। आजको दिनमा आफूले चाहिँ कसैलाई निर्णय दिँदै हुनुहुन्छ केही कुराको भने पनि सार्थक निर्णय रहन सक्छ। तार्किक क्षमतामा पनि वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज मान सम्मानमा पनि केही वृद्धि हुन्छ कि भन्ने खालको दिन हो। कुनै न कुनै समस्यामा तपाईहरु हुनुहुन्छ, आफू दुखी भइराख्नु भएको छ भने पनि आज ती समस्याहरू केही न केही हल गर्न सक्नुहुनेछ। केही न केही दुःख र पीडालाई भुलाउन सक्नुहुन्छ, मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन हो भने विगतको सफलतालाई सम्झिएर थप आफूलाई चाहिँ हौसला मिल्न सक्छ कुनै पनि काम गर्नका लागि अथवा केही पनि गर्नका लागि भन्ने खालको दिन पनि देखिएको छ। आज स्वास्थ्यमा देखिएका समस्याहरू केही न केही हल हुन सक्छ अथवा स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। लेनदेनका मुद्दा मामिला आदिलाई किनारा लगाउन सक्ने सम्भावना पनि देखिन्छ भने आजको दिनमा इष्टमित्र अथवा आफन्त आदिका साथमा रमाइलो गर्न सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिन्छ। यदि सँगै हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ भने होइन, टाढा हुनुहुन्छ भने पनि आज खैखबर आफूले बुझ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि आतिने दिन होइन। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ भने खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्ने दिन हो। शुभ अंक 1 अंक, राशि स्वामी सदैव शनि ग्रह, शुभ रंग रातो रंग रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तिमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहने छ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, उहाँहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आटेका ताकेका काममा गोपनीयता कायम राख्नु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। मैले यो काम गर्दैछु भनेर अरूलाई सुनाउन थाल्नुहुन्छ भने आफू हास्यको पात्र भोलिका दिनमा बन्न पर्ने अवस्थाहरू भएका कारणले गर्दा तपाईहरुले जे योजना बनाउनुहुन्छ त्यसलाई चाहिँ गौण रूपमा गोप्य रूपमा तपाईहरुले राखेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आज आर्थिक संकटको निवारण गर्नका लागि आफू तातिन सक्ने दिन त हो, तर आज पूर्ण निवारण गर्न भने निकै कठिन हुन सक्ने सम्भावना देखिएको छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज सानो तिनो समस्यामा आफू नपरिएला भन्न पनि सकिँदैन। आज प्रतिस्पर्धी र शत्रुहरू सक्रिय हुन सक्ने दिन भएका कारणले गर्दा आफू अलिकति स्वदेशमै रहेर कुनै पनि कामहरू गर्ने व्यक्ति हुनुहुन्छ भने निकै सचेत रहनुहोला। होइन तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। राम्रो हुन्छ भन्दैमा आफूलाई धेरै ठुलो फाइदा भइहाल्छ भन्ने खालको दिन पनि होइन, पूर्ण घाटा हुँदैन। आफूले जे काम गरिन्छ त्यसैमा आफू खुसी रहन सकिन्छ भन्ने खालको दिन हो। आजको दिनमा छर छिमेकमा देखिएका असमझदारीहरूलाई हटाउने प्रयत्न गरे तपाईहरुलाई केही राम्रो हुन सक्छ र आफ्नो प्रयास पनि सार्थक हुन सक्ने सम्भावना देखिन्छ। आज चिताएका काममा शुभचिन्तकहरूले पूर्ण साथ दिन्छन् भन्न पनि सकिन्न। आज तपाईहरुको चाहिँ जरा काट्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्, त्यसमा विचार पुर्याउनुहोला। टाढाका साथीभाइ आदिसँग आफूले चाहिँ वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नजिककाले भन्दा टाढाकाले केही सहयोग गर्छन् कि साथ दिन्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू नआउला भन्न सकिँदैन, त्यसैले अतिनुभन्दा सचेत रहनु तपाईहरुका लागि राम्रो हुनेछ। शरीरमा केही आलस्यता पनि बढ्न सक्ने सम्भावना देखिएको छ। अनावश्यक ठाउँमा श्रम र शक्ति खर्च हुन सक्छ, रुपैयाँ पैसा खर्च हुन सक्छ। केही नयाँ चीजवस्तुहरू किन्नु, आजको दिनमा नयाँ चाहिँ कुनै पनि कामको थालनी गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। केही समय पर्खिँदा केही पनि बिग्रदैन। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा पनि अलिकति केही विश्वासघात हुन्छ कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुलाई केही न केही शुभ हुँदै जान सक्ने सम्भावना रहन्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि अलिकति आत्तिनु हुन्छ कि आजको दिनमा ज्यादा मनमा कुराहरू खेल्छन् कि भन्ने खालको दिन देखिएको छ। तपाईहरुले सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ। कर्मचारी वर्ग आदिले पनि सचेत रहनुपर्छ। खेलकुद क्षेत्र सामान्य मात्र तपाईहरुका लागि सकारात्मक देखिन्छ। शुभ अंक 3 अंक, राशि स्वामी सदैव शनि ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। पाइशेष मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रम गरिरहने श्रमिक वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि हो। आजको दिनमा साझेदारी कुनै पनि काममा खटिरहने व्यक्तिहरूका लागि पनि केही हदसम्म दिन राम्रो हो भने सट्टा पट्टा आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना देखिए। आज नयाँ जिम्मेवारी आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि अथवा उपयोग गरिरहने व्यक्तिहरूका लागि खासै खराब दिन होइन। तपाईहरूको मन प्रसन्न रहन सक्छ, आफ्नो प्रयास सार्थक हुन सक्छ भन्ने खालको दिन देखिन्छ। आज विभिन्न भौतिक साधनहरू जुटाउन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रसन्नता पनि तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो भने आजको दिनमा तपाईहरू व्यावसायिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार आफूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि तपाईहरू श्रमिक वर्ग भएर चाहिँ कुनै पनि कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ होइन पशु चौपाय दौपाय आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि आजको दिनमा अन्य दिनभन्दा अलिकति ज्यादा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। हुन त तपाईँहरू घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर रहनुपर्ने दिन पनि हो। तपाईहरूले घर परिवारका सदस्यहरूसँगै खुसी बाँड्नुपर्ने दिन पनि देखिएको छ। हुन त आज ख्यालठट्टा गर्दा गर्दै पनि आफूले केही वचन पाइन्छ कि त्यसमा पनि तपाईहरूले विचार पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। आम्दानीका स्रोतहरूलाई बढाउनका लागि केही योजना बनाउन सकिन्छ, केही नयाँ कुराहरू सोच्न सकिन्छ भन्ने खालको दिन हो। तर आम्दानीका क्षेत्रहरू स्रोतहरू फराकिलो नै हुन्छ भन्न चाहिँ गाह्रो छ। आजको दिनमा तपाईँहरूले खनिज पदार्थ अथवा तरल पदार्थ आदिका केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु चाहिँ जस्तै प्रवासी जीवन व्यतीत गर्ने व्यक्ति हुनुहुन्छ, अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आज सबैलाई आफूले समेट्न सक्ने दिन पनि हो भने टाढाका मित्रहरुसँग पनि सम्बन्ध राम्रो हुन सक्छ भने नजिकका मित्रहरुलाई पनि आफूले खुशी दिन सक्नु हुनेछ। प्रेमी प्रेमिकाले पनि एकअर्का बीचमा रमाउन सक्नु हुनेछ आजको दिनमा। अनि आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुले पनि राम्रो लाभ लिन सक्ने दिन हो। धेरै ठूलो घाटा हुनेछ भने पनि केही हदसम्म सानातिना घाटाहरुबाट आफूले आजको दिनलाई टार्न सक्ने सम्भावना देखिन्छ। हुन त धेरै ठूलो फाइदा मिल्न चाहिँ गाह्रो पर्न सक्छ अहिलेको समय अनुसार। आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ। सेतो रंगको प्रयोग गर्नु भए आजको दिनमा शुभ तपाईहरुलाई हुन सक्ने सम्भावना रहनेछ र पश्चिम दिशातिर फर्किएर काम गर्नुपर्ने दिन देखिएको छ। राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि सामान्य सकारात्मक हो। शुभ अंक 2 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् दर्शक वृन्दहरु, हजुरहरु समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।